बढी आज हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड जुन एउटा कमर्सियल ब्याङ्क हो पूर्ण स्वामित्वमा रहेको अब नेपाल सरकारको एउटा अब कमर्सियल ब्याङ्क हो। यो ब्याङ्कमा हामीले चौथो तहको सहायक प्रशासन तथा नगद दुइटैको लागि हामी क्यास र अनि त्यसै गरी तपाईँहरूको एडमिनिस्ट्रेसन दुइटैको लागि अब हामीले यो पाठ्यक्रमहरू यानि कि सिलेबस डिस्कसन गर्नेछौँ। फर्स्टमा चाहिँ साथै अब म तपाईँहरूलाई के जनाउन चाहन्छु भने अब मैले चाहिँ फोर्थ लेभलको हाम्रो एक महिना पनि छैन भनौँ, अब ठिक्क एक महिना नै होला सायद। अब एक महिना जतिमा 27 गते हाम्रो अर्को महिनाको 27 गते पौष 27 गते इक्जाम हुन गइरहेको फोर्थ लेभलको हाम्रो क्यास र नगदको सम्पूर्ण सिलेबस साथसाथै अब सम्पूर्ण भिडियोहरू प्री टेस्टको पूर्व योग्यता पत्रको लागि हामी यहाँ युट्युबमा सम्पूर्ण भिडियो एमसिक्यूहरू प्रुभेबल एमसिक्यू आउन सक्ने एमसिक्यूहरूको छलफल गर्नेछौँ, एकाउन्टदेखि लिएर सबै कुराहरू। त्यो भएर यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। आज हामी चाहिँ हेरौँ प्री टेस्ट इक्जामिनेसन भनेर भन्छ 100 मार्क्सको हुन्छ यो। अब यो प्री टेस्ट प्रथम चरणको हो। अब यो भनेको हाम्रो अब 27 गते हुन लागेको हो। यही 27 गते भइसकेपछि देन आफ्टर हामीले सेकेन्ड परीक्षा दिनुपर्ने हुन्छ। त्यहाँ पास भयौँ भने मात्र, अदरवाइज पाउँदैन। प्री टेस्टमा पास हुनु पऱ्यो, त्यसपछि हामीले रिटर्न इक्जामिनेसन यानि कि लिखित परीक्षा 200 नम्बरको हुन्छ र अन्तर्वार्ता भनेको 30 नम्बरको गरेर जम्मा हाम्रो अब 230 भनौँ न यो रहेको छ। त्यसपछि अब पूर्व योग्यता परीक्षाको योजना यानि कि प्री टेस्ट इक्जामिनेसनको स्किम कस्तो छ त हेर्नु होला। स्किम अब बैंकिङ विषय के छन् भने ब्याङ्किङ छ, त्यसै गरी हाम्रो व्यवस्थापन भनेको म्यानेजमेन्ट, त्यसै गरी गणित, म्याथ र सामान्य ज्ञान। ओके, सामान्य ज्ञान पनि छ। यो चारवटा कम्बिनेसन 100 मार्क्सको उत्तीर्ण चाहिँ 40 मार्क्सले 100मा पास हुने हो। त्यसै गरी समय 45 मिनटको छ। त्यो भएर सबै मल्टिपल चोइस क्वेसन हुनेछन्, एमसिक्यू बेस हुनेछ, जुन वस्तुगत वैकल्पिक प्रश्नहरू आउनेछन्। अब प्रश्न सङ्ख्या र अङ्क भनेको 50वटा सङ्ख्या इन्टु 2 मार्क्स इच क्यारिड इज यर 100 मार्क्स, यानि कि 50 मार्क्स यो 50 क्वेसन 2 मार्क्सका गरेर 100 मार्क्सको। र सबै प्रश्नहरू के हुने रिमार्क भनेको अर्थात् कैफियत भनेको चाहिँ सबै प्रश्नहरू अनिवार्य यानि कि अल क्वेसन्स आर कम्पलसरी भनेर बुझ्नु होला। देन आफ्टर अब हामीले पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउनेछन्। यो भनेको के हो, प्री टेस्ट पास हुनेले मात्र सेकेन्ड लेभलको सेकेन्ड फेजको रिटर्न इक्जामिनेसनमा चाहिँ यिनीहरू सहभागिता हुन पाउनेछन्। अब पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भन्छ। पूर्व योग्यता परीक्षाको चाहिँ अङ्क चाहिँ यसमा जोडिने छैन भनेर भन्छ। देन आफ्टर रिटर्न इक्जामिनेसन रहेको छ 200 नम्बरको हुन्छ, जुन अब प्रथम यसमा पनि दुईवटा भाग गरेको छ। पहिलो चाहिँ अब ब्याङ्किङ लेखा र सूचना प्रविधि आइटी सम्बन्धी ब्याङ्किङ एकाउन्ट सम्बन्धी छ, जुन 3 घन्टाको हुन्छ। विषयगत नै हो यो, एमसिक्यू बेस भन्दा पनि। सबै प्रश्नको अङ्क समान रहनेछ भने जस्तै प्रत्येक समूहमा हाम्रो 2x2 गरी जम्मा 10वटा प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर के हुनेछ, अनिवार्य हुनेछ। ओके, त्यसो भए अब द्वितीय भनेको हाम्रो व्यवस्थापन गणित तथा सेवा सम्बन्धी भनेर भन्छ। व्यवस्थापन त्यसै म्यानेजमेन्ट, गणित, म्याथ र सेवा सम्बन्धी सर्भिस रिलेटेड कुराहरू हुन्छ, जसमा अब यसमा मेनली 100मा 3 घन्टाको विषयगत। अब त्यसै गरी हाम्रो प्रत्येक समूहबाट 2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन्। सबै प्रश्नको उत्तर के हुनेछ, अनिवार्य हुनेछ भनेर यो रहेको छ। अब तह 4 सहायक पदको प्रथम चरणको पूर्व योग्यता परीक्षाको कार्यक्रमको विस्तृत वितरण भनेर भन्छ। यो चाहिँ हाम्रो अब यो हाम्रो प्री टेस्टको लागि। अब तल दिएका कुराहरूमा चाहिँ 5-5वटा क्षेत्रहरूबाट जम्मा 50 मार्क्स सोधिनेछ। जस्तै वैकल्पिक वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसनहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क काटिनेछ। अब हेर्नु होला, तपाईँहरूलाई यो कुरा ध्यान पूर्वक सुन्नु होला कि जस्तै हामीले एउटा क्वेसन रङ गऱ्यो भने 20% चाहिँ अङ्क कट्टा गरिनेछ भनेर भन्छ। त्यो भएर गलत आन्सर लगाउँदा ध्यान दिनु पर्यो। तर उत्तर नदिएमा त्यस बाबत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गर्नेछ। अब उत्तरै नदियो, खालि यत्तिकै नआएकोलाई यत्तिकै छोडिदियो भने चाहिँ न त्यहाँबाट त्यसमा अब छोडे बापत के अरे नम्बर दिन्छ, न चाहिँ
अब के भन्छ अङ्क पनि काट्दैन त्यस्तो कुरामा भनेको। अब वस्तुगत बहु बहु वैकल्पिक हुने परीक्षामा चाहिँ परीक्षार्थीहरूले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरमा क्यापिटल लेटरमा एबिसिडीमा लेख्नु पर्नेछ। सानो अक्षरमा स्मल लेटरमा लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। त्यो भएर एबिसी क्यापिटलमा लेख्नुहोला। अब बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटरहरू प्रयोग गर्न पाइने छैन, क्यालकुलेटर पनि युज गर्न पाइने छैन। यो रह्यो। अब प्रथम चरण हाम्रो ब्याङ्किङ व्यवस्थापन र गणित र सामान्य ज्ञान हेरौँ। पहिलोको लागि प्रथम चरणको लागि प्री टेस्टमा चाहिँ अब ब्याङ्किङ र एन नियमबाट चाहिँ 15x2 30 मार्क्सको आउँछ। जसै हेरौँ ब्याङ्किङ र एन नियममा 30 मार्क्स आउँछ भने हेर्नु होला। ब्याङ्किङ विकास र योजनामा हालको ब्याङ्किङ अवस्था के छ त? ब्याङ्किङ डेभलपमेन्ट एन्ड इन द करेन्ट सिचुएसन हाउ इज द पोजिसन अफ ब्याङ्क इन नेपाल, र ब्याङ्कको अवस्था के छ त, कन्डिसन के छ भन्ने कुराहरू रह्यो। त्यसै गरी ग्राहक संरक्षण सिद्धान्त यानि कि क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भन्छ, सिपिपी प्रिन्सिपल भनेको यो हो। त्यसपछि हाम्रो ग्राहक पहिचान नो यर कस्टमर भन्छ। तपाईँहरू केवाइसी भनेर फर्म के छ नि त, त्यो नो यर कस्टमर यसको च्याप्टर रहेछ, यो पढ्नु पऱ्यो। म चाहिँ सम्पूर्णको भिडियोहरू अब यसमा राख्छु। त्यसै गरी अब निरपेक्षका प्रकार र परिचालन भनेर भन्छ। त्यसै गरी कर्जा वर्गीकरण लोन क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्थापन भनेको लोन लस प्रोभिजन भन्छ। एलएलपी भनेको के हो, 90 दिन राख्दा कति हुन्छ, पास लोन वाच लिस्ट सबै कुराहरू म यो छलफल गर्नेछु गाइस। त्यसै गरी रेमिटान्स भनेको के हो त, त्यसै गरी हामीले भुक्तानीका साधनहरू यानि कि पेमेन्टका सोर्सेस अफ पेमेन्ट के अनुसारले गरिन्छ यो हामी यो तहमा पढ्छौँ। त्यसै गरी सेयर डिभेन्चर र ऋणपत्र भन्छ, यानि कि सेयर डिभेन्चर र त्यसै गरी हाम्रो बोन्डको बारेमा छ। त्यसै गरी हाम्रो वाणिज्य ब्याङ्कको काम कर्तव्य र अधिकार, यो चाहिँ हामी ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073 बाफियाको ऐनमा के भनेको छ र अनि हामीले बाहिरमा जनरली यो वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्कहरूले के काम गर्न सक्छन् भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। त्यो भएर यो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नु होला। तपाईँहरूले अब भोलिबाट रेगुलर आउनेछन् भिडियोजहरू। केन्द्रीय ब्याङ्क सम्बन्धी सामान्य जानकारी भन्छ। केन्द्रीय सेन्ट्रल ब्याङ्क भनेको नेपालको केन्द्रीय ब्याङ्क भनेको त नेपाल राष्ट्र ब्याङ्क हो। त्यो ब्याङ्कको त नेपाल राष्ट्र ब्याङ्कको तपाईँहरूलाई चाहिँ यत्तिको डिटेल हामी छलफल गर्नेछौँ। त्यसै गरी नोट कोष भारू कोष र कोष व्यवस्थापनको बारेमा हामी हेरौँला। त्यसै गरी सुन चाँदी सम्बन्धी सामान्य जानकारी यानि कि गोल्ड रिलेटेड केही इन्फर्मेसनहरू। त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 एनआरबी एक्ट, यो एक्टलाई त अब के भनौँ यत्तिको डिटेलमा हामी यो ऐनकै भाषामा बेयर एक्ट नै म यहाँ सामु अब यो युट्युब च्यानलमा हाल्नेछु। यो त्यो भएर यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थान ऐन भनेको बाफिया एक्ट 2073 भन्छ, यो चाहिँ एमेन्डेड हो। ब्याङ्क तथा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2053 एनआरबी र ब्याङ्क एक्ट त यत्तिको डिटेलमा हामी छलफल गर्छौँ। त्यसै गरी हामीले ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 भनेको ब्याङ्किङ कसो तथा सजाय ऐन 2064 पनि हामी छलफल गर्नेछौँ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2074 भन्छ, अनि मनी लन्ड्रिङ भन्छ नि त, एन्टी मनी लन्ड्रिङ एक्ट, यो दुईवटा एक्ट, यो चारवटा एक्टको तपाईँहरूलाई चाहिँ एक्टको कुनै पनि यहाँ कन्फ्युजन हुने छैन। रिटर्न इक्जामलाई हुने गरेर पनि हामीले छलफल गर्नेछौँ यो एक्टहरू। त्यसपछि देन आफ्टर हामी व्यवस्थापन र लेखाको बारेमा हेरौँ त। यो म्यानेजमेन्ट एन्ड एकाउन्टको सम्बन्धी तपाईँहरूलाई चाहिँ मानव संसाधन व्यवस्थापन भन्छ, यानि कि ह्युमन रिसोर्सेस म्यानेजमेन्टको बारेमा के हो एचआरएम भनेको, यसको बारेमा हामी के रिक्रुटमेन्ट्स गर्ने, कसरी रिक्रुटमेन्ट भनेको कसरी हामीले अब रिवार्ड दिने रिक्रुटमेन्ट दिने सबै कुराहरू बिबिएस थर्ड इयरमा पढिन्छ, सेकेन्ड इयरतिर पढिन्छ होला सायद एचआरएम ओबिएचआरएम। त्यहाँबाट पनि तपाईँहरूले यदि बिबिएस गरेको छ भने, नगरेको छ भने अरू 12 मात्र दिएको छ, यानि कि अब साइन्स ब्याकग्राउन्ड या अरू कतैबाट आएको छ भने पनि यो छलफल हामी फुल्ली नोट डिटेल गर्नेछौँ। भर्ना छनौट र तालिम भनेको यो सिलेक्सन अनि त्यसै गरी एडमिसन र त्यो ट्रेनिङको बारेमा हो। त्यसै गरी उत्प्रेरणा र कार्य सम्पादन मूल्याङ्कन भन्छ, यो सब एचआरएम अब व्यवस्थापनको बारेमा हो। त्यसै गरी संस्थागत सुशासन कर्पोरेट गभर्नेन्स भनेको के हो त, कुनै पनि अब
ब्याङ्क तथा वित्तीय संस्थानहरूदेखि लिएर नेपालमा रहेका विभिन्न सङ्घ संस्थानहरूले संस्थाको सुशासन यानि कि कर्पोरेट गभर्नेन्स भनेको के हो भनेर हामी छलफल गराउँदा डिटेलली फुल राम्रो नोटका साथ नेतृत्व र निर्णय क्षमता व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू भनेर भन्छ। त्यसपछि हाम्रो व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणाली भन्छ, यानि कि म्यानेजमेन्टमा तपाईँहरूको इन्फर्मेसन टेक्नोलोजीको के कुरा छ, दोहोरो लेखा पढ्ने डबल इन्ट्री सिस्टम भनेको के हो, यसको त म हिस्ट्री नै तपाईँहरूलाई चाहिँ फुल हिस्ट्री नेपालमा यो हाम्रो एकाउन्टको विश्व जगतमा चाहिँ कहाँबाट हाम्रो उत्पत्ति भयो त, एकाउन्ट लेखा भन्ने कसरी उत्पत्ति भयो त, यसको बारेमा फुल डिटेल सिलेबस भन्दा पनि भित्र गएर हामी छलफल गरौँला। अनि नगद खाता र सानो नगद कोषको बारेमा पनि हेरौँला। त्यसै गरी हाम्रो सन्तुलन परीक्षण, यो त ट्रायल ब्यालेन्स सिट त तपाईँहरूलाई चाहिँ यति सबै यो एकाउन्ट व्यवस्थापनको चिन्ता नगर्दा नि हुन्छ। तपाईँहरूले यो युट्युब च्यानलमा हेर्नुहोला, यदि तपाईँहरूलाई मनपर्छ भने गाइज हामी हाल्ने नै छौँ। त्यसै गरी नाफा नोक्सान हिसाब, प्रफिट लस एकाउन्ट बनाउनु पर्यो, ब्यालेन्स सिट वार्षिलातको बारेमा पनि हामी छलफल गर्नेछौँ। यो रह्यो व्यवस्थापन तथा लेखा। त्यसपछि हामीले गणितको बारेमा साधारण ब्याज, यो त के छ र सिम्पल इन्ट्रेस्ट, पिटिआर 100देखि लिएर सबै कुराहरू हेरौँला। त्यसै गरी प्रतिशत पर्सेन्टेजको बारेमा, अनुपात रेसियो र प्रपोर्सन भनेको के हो, एक एक नियम, युनिटरी मेथड यति दिनमा यति काम गर्न सक्छ भने 1/4 पार्ट कति दिनमा गरिन्छ भन्ने कुराहरू हामी एक नियममा पढौँला। युनिटरी मेथड म्याथको पनि हामी भिडियोहरू हाल्छौँ। त्यसै गरी औसत भन्छ, एभरेज भनेको के हो, नाफा नोक्सान, प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट लस कसरी निकाल्ने, लोएस्ट कमन फ्याक्टर र हाइएस्ट कमन फ्याक्टर, एचसिएफ एलसिएम भनेको लसमस निकाल्ने। त्यसै गरी फ्र्याक्सनल र डेसिमल भनेको भिन्न तथा दशमलवहरू कसरी निकाल्ने, पोइन्ट फ्र्याक्सनल, सानो क्लासमा 9-10मा पढेकै कुराहरू यिनीहरू। घाताङ्क इन्डिसेस भनेको के हो, यो हाम्रो गणितको कुराहरू पनि 20 मार्क्स यहाँबाट हेरौँला। सामान्य ज्ञानबाट 20 मार्क्स, यो पनि तपाईँहरूले पाउनुहुनेछ। विश्वको भूगोलको सामान्य जानकारी, त्यसै गरी नेपालको भूगोल, इतिहास तथा सांस्कृतिक कला र प्राकृतिक स्रोत एवं जनजीवनको सामान्य जानकारी, यो रिलेटेड हामी भिडियो बनाउँछौँ। विश्वका प्रमुख ऐतिहासिक घटनाहरू यानि कि मेजर हिस्टोरिकल इभेन्ट्स इन एराउन्ड दि वर्ल्ड भनेर हामी पढाउँला। नेपालका प्रमुख ऐतिहासिक घटनाहरू, त्यसै गरी नेपालका विभिन्न इभेन्ट्सहरू के हुन्। त्यसै गरी अब नेपालको प्रशासनिक स्वरूप, सङ्घ, प्रदेश र स्थानीय तहको के छ, यो पनि हेरौँ सामान्य ज्ञानमा। प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञानहरू, WTOदेखि लिएर हाम्रो बेमिस्टिकदेखि लिएर हाम्रो अब विभिन्न कुराहरू हामी यो सामान्य ज्ञान पनि हेरेर 20 मार्क्स यहाँबाट हेरौँला। त्यसपछि विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू हेरौँला। नेपालको संविधानमा भाग 1, 2, 3 अनुसूचीहरू पनि हेरौँला, यानि कि सेड्युल रिलेटेड टु कन्स्टिट्युसन अफ नेपाल 1974 कि 2072 सालको संविधान, जुन गणतान्त्रिक नेपालको संविधानमा अब भाग 1, 2, 3 हेरौँला हामी। नेपालका म्याक्रो इकोनोमिक सूचकहरू, यानि कि यो त इकोनोमिक्सको हो, अर्थशास्त्रका कुराहरू हो, जसमा जिडिपी भनेको के हो, ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो, नेपालका नागरिकहरूले चाहिँ अब विदेशबाट होस् नेपालमा होस् जहाँ गएर पनि अब कमाउँछन् भने जिडिपी, जिएनपी भनेको अब नेसनको इन्टिटी, अरू देशका पनि यहाँ आएर जिडिपी जिएनपी के हो, यो पुरै डिटेलली हामी प्र्याक्टिकल्ली के हुन्छ त हाम्रो जनजीवनमा हो, त्यो कुराहरू हामी हेरौँला। एचडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्सको एचडिआईको बारेमा हेरौँला। त्यसै गरी पर क्यापिटा इन्कम कति हुनु पर्यो, त्यसै गरी बिओपी, ब्यालेन्स अफ पेमेन्ट अनि प्राइस इन्डेक्स र अनि पब्लिक डेप्टको बारेमा हामी हेरौँला। त्यसै गरी गाइज अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको बारेमा हेरौँला। त्यसै गरी पुरस्कार कसले दियो, अनि नवीनतम गतिविधि तथा घटनाक्रम सम्बन्धी सामान्य जानकारीहरू पनि हामी हेर्ने नै छौँ। यो जिकेमा यो सबै कुरा हेरौँला। त्यसपछि हामी कम्प्युटरको बारेमा, कम्प्युटरमा कन्सेप्ट के हो, हिस्ट्री के हो, टाइप के हो, कम्तीमा म यो 20 डेजमा चाहिँ फुल कोर्स चाहिँ यो युट्युब च्यानलमा अपलोड गर्नेछु, जुन हेर्न सक्नुहुन्छ तपाईँहरूले। कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा, डिओएस, विन्डो, लिनक्स, युनिक्स के हो, यो हिस्ट्री कम्प्युटरको बारेमा पनि तपाईँहरूले चिन्ता गर्नु पर्यो। अब मैले यो युट्युब भिडियोमा अपलोड गर्नेछौँ भनौँ न, चिन्ताको कुरा त यत्तिकै छोडिदिउँ तर हेरौँ कम्प्युटर एब्रिभेसन, कम्प्युटरको सर्टकटमा के छन् त सबै कुराहरू। कन्ट्रोल सी कन्ट्रोल भीदेखि लिएर हामी विभिन्न एडभान्स प्रोग्रामिङ रिलेटेड पनि हेरौँला। अफिस सिस्टमको बारेमा, इन्टरनेट, इन्ट्रानेट, एक्सट्रानेट, इमेलको बारेमा हेरौँला। त्यसपछि तपाईँहरूलाई चाहिँ अब यो प्रथम पत्र ब्याङ्किङ
प्रथम पत्र ब्याङ्किङ लेखा र सूचना प्रविधि, ब्याङ्किङ क, खमा ब्याङ्क तथा वित्तीय संस्थान ऐन सम्बन्धी नियमावली नियमहरू, त्यसै गरी एकाउन्टिङ ग, एकाउन्टिङ सिस्टम घ, आन्तरिक नियन्त्रण प्रणाली इन्टरनल कन्ट्रोल सिस्टम, त्यसै गरी कम्प्युटर सूचना यसको बारेमा, अनि त्यसपछि द्वितीय पत्र व्यवस्थापन गणित सम्बन्धी भनेर भन्छ। यो प्रथम पत्र हो कि प्रथम पत्र, अब हेरौँ त, यो हेरौँला। तह 4 प्रशासन सेवा नगद पदको प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम। तह 4 नगद पदको द्वितीय चरण लिखित परीक्षाको पाठ्यक्रम विस्तृत विवरण भन्छ। यो हाम्रो अब द्वितीय चरणको हो। द्वितीय चरणको हामी अब यो ब्याङ्किङदेखि लिएर यसमा पनि यो ऐनहरू हेरौँ त। एनआरबी एक्ट अब अहिले पनि पढ्ने हो, पछि पनि पढ्ने हो। बाफिया अहिले पनि पढ्ने, पछि पनि पढ्ने। ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट अहिले पनि पढ्ने, पछि पढ्ने। एन्टी मनी लन्ड्रिङ एक्ट अहिले पनि पढ्ने, पछि पढ्ने। अब नेगोसिएबल इन्स्ट्रुमेन्ट थपिन्छ हाम्रो सेकेन्ड लेभलमा के, दोस्रो पत्रमा। विनिमय अधिकार पत्र, यो पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट पनि तपाईँहरूलाई म डिटेलली फुलका साथ हामी एक्सपर्टाइजका साथ हामी छलफल गराउँला। वित्तीय कारोबार सम्बन्धी ऐन 2063 भन्छ। अब एकाउन्टिङ सिस्टमको पुरै ट्रायल ब्यालेन्स सिट, अडिट एन्ड इट्स महत्त्व, यो हामी हेरौँला। डबल इन्ट्री सिस्टम, अनि इन्भेन्ट्री आन्तरिक यो इन्टरनल कन्ट्रोल सिस्टम भन्ने हुन्छ, यो पनि हेरौँला। त्यसपछि हामी अब यो सेकेन्ड पेपरको लागि सेकेन्ड पेपरमै हामी छलफल गर्नेछौँ। अहिले म चाहिँ अब फर्स्ट पेपरको लागि मात्र छलफल गर्न यहाँ तपाईँहरू सामु चाहेको हो। त्यसपछि हामी अर्को कुरा हेरौँला। तर एउटा कुरा यहाँ हेर्नु होला, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी, अङ्ग्रेजी दुवैमा हुनेछ। नेपाली या अङ्ग्रेजी जेमा लेख्दा नि हुन्छ भनेर भन्छ। अब पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि प्रत्येक पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियमितता, नीति परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधित भएका वा संशोधित भई हटाइएका वा थप गरी संशोधित भएका कायम रहनेछन्। यो हेर्नु होला, यो ऐनहरू छन् नि, यो एक्टहरू, यो एमेन्डेड हेर्नु होला। तपाईँहरूसँग बुक चाहिँ होला कि धेरै पुरानो बुक पनि हुनसक्छ। तर अब त्यहाँ एमेन्डमेन्ट भनेको 3 महिना, योभन्दा ठिक्क 3 महिना अगाडि। जस्तै तपाईँहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानमा त अब क्यापिटल एडुकेसी रेसियोदेखि लिएर विभिन्न कुराहरूको अलिअलि चेन्ज आइहाल्छ। त्यसै गरी एनआरबीमा पनि अब डिरेक्टिभहरू यति डिटेल त यो प्री टेस्टको लागि छैन, तर पनि त्यहाँ पनि आउन सक्छन्। त्यसै गरी हाम्रो अब अरू खासै त्यस्तो रेटहरू, ट्याक्स रेटहरू, एचडिआईहरू, यो सबै कुराहरू अब संशोधित गरेर हामी चाहिँ 3 महिना, अब 3 महिना भनेपछि त 1 महिना मात्र हो। त्यो भएर अहिलेको पढेको त पुरै अपडेट नै हुन्छ, केही पनि गर्नु पर्दैन। म अपडेटेड सिलेबस अपडेटेड हामी यहाँ कुराहरू छलफल गर्नेछौँ। त्यसै गरी अब विषयगतको कुरै छैन अहिले हामी। अब 2 या मोर, अब त्यो सेकेन्ड लेभलको लागि हो। अब न्यूनतम चाहिँ 40% ल्यायो भने तपाईँ प्री टेस्टमा पास हुन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पहिलोको लागि सिलेबस हो। सेकेन्डको लागि सिलेबस अब सेकेन्ड पछि नै गरौँला, रिजल्ट आइसकेपछि, अब इक्जाम दिइसकेपछि भनौँ न। इक्जाम दिइसकेपछि हामी सेकेन्डको पनि छलफल गर्नेछौँ, अनि भिडियो क्लासहरू पनि ल्याउनेछौँ। र यस्तै भिडियो हेर्नको लागि यो च्यानलसँग नजिक हुनु होला। र आजै हामी अर्को फर्स्ट क्लास चाहिँ हामी अब मेनली यहीँबाट सुरु गर्नेछौँ। ब्याङ्किङ व्यवस्थापन र गणित सामान्य ज्ञान त छ, त्यसमा ब्याङ्किङ र ऐन सम्बन्धी यसको बारेमा हामी डिटेल रूपमा अब यो ब्याङ्क विकास र नेपालको हालको ब्याङ्किङ अवस्थाको बारेमा हामी छलफल गर्नेछौँ। अब पहिलो भिडियोमा चाहिँ जुन अब भिडियो नम्बर 1 हुनेछ, जो हाम्रो ब्याङ्किङ एक्ट र बाई लज भनेर भन्छ, ब्याङ्किङ डेभलपमेन्ट एन्ड प्रेजेन्ट सिचुएसनको बारेमा हामी ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्थाको भनेको के हो, ब्याङ्किङ डेभलपमेन्ट एन्ड प्रेजेन्ट स्टेटसको बारेमा हामी इङ्ग्लिस नोट हुनेछ, नेपालीमा पनि हामी डिस्कसन गर्नेछौँ। ब्याङ्क भनेको के हो, अब तपाईँहरूलाई चाहिँ अहिले नै भन्छु। ब्याङ्क भनेको एउटा यस्तो संस्था हो, एउटा यस्तो अब के भनौँ, घर हो भनौँ न, एउटा यस्तो टेम्पल हो, जुन हिस्ट्रीमा त ब्याङ्कलाई नै टेम्पल भनेको छ। टेम्पल भनेको यस्तो पवित्र ठाउँ जहाँ गोल्डहरू थुपारिन्छ, जहाँ गोल्ड भनेको के, गोल्ड स्मिथहरू सुनारहरूले चाहिँ सुन डिपोजिट गरे जस्तै पहिला यो एन्सियन्ट सिस्टमहरूमा चाहिँ हामी छलफल गरौँला यसको बारेमा। जुन तपाईँहरूलाई चाहिँ अब विभिन्न वर्ल्ड हिस्ट्रीदेखि स्टार्ट गरेर नेपालको हिस्ट्रीमा चाहिँ हामी यसको बारेमा
पुरै कुराहरू हेरौँला, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब म एउटा ब्याङ्क तथा वित्तीय ऐनबाटै भनिदिन्छु। ब्याङ्क तथा वित्तीय संस्थान ऐनको दफा 2 यानि कि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट सेक्सन 2 अनुसारबाटै हामी लिगल प्रोभिजन अनुसार कानुनी प्रोभिजन कानुनी अब के भन्छौँ कानुनी धारा उपधारादेखि के अरे दफाबाटै हामी छलफल गर्छौँ। ब्याङ्क भनेको एउटा कर्पोरेट संस्था हो, एउटा कर्पोरेट बडी हो, जो चाहिँ ब्याङ्किङ तथा वित्तीय संस्थानका कारोबारहरू गर्नको लागि दर्ता भएको हुन्छ हाम्रो दफा 49 को उपदफा 1 मा अनुसार। र यो ब्याङ्क अनुसार ब्याङ्क भनेको ब्याङ्क अफिसहरू, ब्याङ्कका शाखाहरू, त्यसै गरी विदेशी ब्याङ्कहरू, त्यसै गरी तपाईँहरूको अफिसहरू, जो अफिस नेपालभन्दा बाहिर स्थापना भएका छन् हो, ती सबै साथसाथै नेपालमा रहेको इन्फ्रास्ट्रक्चर निफ्रा भन्ने त थाहा छ होला, नेपालमा रहेका विकासका पूर्वाधार गर्नका लागि ब्याङ्कहरूले विभिन्न फङ्सनहरू बोकेर स्थापना भएका दफा 49 को उपदफा 5 मा के कामहरू छन् त्यो सबैलाई हामीले एउटा ब्याङ्क भन्छ। खासमा ब्याङ्क भनेको यस्तो संस्था हो जसले चाहिँ अब सरप्लस युनिटहरूबाट, सरप्लस जोसँग पैसा छ त्योबाट पैसा लिएर, डेफिसिट युनिट भनेको जोसँग पैसा खाँचो छ त्यो व्यक्तिलाई के गर्ने, मनी सप्लाई गर्ने, यस्तो काम भनेको ब्याङ्कको हो। र ब्याङ्क भनेको यसको बारेमा डिटेल हामी भिडियो 1 मै पढाउँला, तपाईँहरूलाई चाहिँ फुल्ली कन्फर्म हुने गरेर, साथै एमसिक्यू पनि यहाँबाट प्रोबेबल एमसिक्यूहरू पनि हामी एकदमै राम्रोसँग हामी एमसिक्यूहरू पनि हेर्नेछौँ। जुन तपाईँहरूले नेपालको पहिलो गभर्नर को होदेखि लिएर हामी विभिन्न कुराहरूको बारेमा हामी डिटेल छलफल यो भिडियोमा चाहिँ हामी, यो भिडियोभन्दा पनि अर्को भिडियोमा छलफल गर्नेछ। त्यसका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँको एउटा ड्रिम यानि कि तपाईँहरूले अब गाइस तपाईँहरूले चाहिँ अब हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा अब 4थो लेभलमा चाहिँ हामी एउटा एडमिनिस्ट्रेसन र क्यास डिपार्टमेन्टमा छिर्न सक्ने तपाईँहरूलाई चाहिँ अब हामीले चाहिँ अब यो भिडियोहरू प्रोभाइड गरेर समहाउ बेनिफिट प्राप्त गर्नुहुनेछ भनेर अब भन्दै म चाहिँ अहिले नै यति नै भन्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला या गाइज, यदि मन पर्यो भने। ओके।